धन्यवाद राममणि सर। सबै अग्रज नेतागण साथीहरू, म चाहिँ अलिक ढिलो गरी जोडिएँ। मैले थकिनजीको केही र दिपिका म्याडमको केही कुराकानी सुन्ने अवसर पाएँ। हामी केही ढिलो गरी अगाडि बढिरहेछौँ भनेर कोही राममणि सरले पनि भन्नुभयो। अहिले सुनिया छ? सुनेछ हजुर। तसर्थ मलाई लाग्छ सहअध्यक्षज्यू अध्यक्षज्यू दुईजना बाँकी हुनुहुन्छ। मैले अध्यक्षज्यूलाई स्क्रिनमा देखि पनि रहेको छु। त्यस कारणले म आज चाहिँ अलिक फरक मोडबाट तपाईँहरूसँग विषय राख्ने तयार थिएँ। मसँग त्यही प्रकारको अर्को एउटा सन्दर्भका लागि तयार भएको सामग्री पनि थियो। मलाई लाग्छ म अहिले त्यतातिर प्रवेश गरेँ भने त्यसले झन्डै आधा घन्टादेखि 35-40 मिनट खान्छ। त्यसैले म त्यतातर्फ जान चाहन्न। म जम्मा थोरै कुराहरू तपाईँहरू सामु राख्न चाहन्छु। भर्खरै मात्रै म onlinekhabar.com पढ्दै थिएँ। तपाईँहरूले पनि पढ्नुभयो भन्ने लाग्छ। अनलाइन खबरले आज एउटा न्युज ब्यानर न्युजको रूपमा छापेको छ। अब निजी विद्यालयहरूले शुल्क लिन पाउने, निजी विद्यालयको शुल्क लिन पाउने बाटो खुल्यो भनेर छापेको छ। त्यहीँनिर अर्को दुईवटा कुरा पनि छापिएको छ। त्यहाँनिर छापिएको दुईवटा कुरा के छ त भन्दाखेरिमा एउटा संस्थागत विद्यालय अभिभावक सङ्घको अध्यक्षको भनाइ छापिएको छ। त्योसँगै प्याप्सनका राष्ट्रिय अध्यक्षज्यूको भनाइ छापिएको छ, जसमा संस्थागत विद्यालय अभिभावक सङ्घको अध्यक्षले चाहिँ स्थानीय पालिकाहरूसँगको सहमतिमा या स्थानीय पालिकाले समन्वय गरेर शुल्क तोके पनि त्यो शुल्क चाहिँ 50% मासिक शुल्कभन्दा माथि हुन सक्दैन। अभिभावकहरू पनि कोभिडबाट प्रताडित छन्, त्यही कारणले त्योभन्दा बढी शुल्क लिनु हुँदैन भनेर उहाँले कोही हामी तिर्दैनौँ भन्ने कुरा चाहिँ त्यहाँनिर छ। दोस्रो, प्याप्सनको राष्ट्रिय अध्यक्षज्यूको भनाइ त्यहाँ छ। अहिले पछि पनि उहाँले दोहोऱ्याउनु होला, हामीले सरकारलाई यसरी नै पढाउने हो र यही बाटो जाँदाखेरिमा पनि हामीले शुल्क उठाउनु पर्छ भन्ने कुरा बुझाउन 6 महिना लाग्यो भनेर चाहिँ उहाँको भनाइ छ। यो विषयमा मेरो जम्मा जम्मी छोटो कुरा छ। सरकारले आजसम्म किन हामीलाई शुल्क उठाउन र तपाईँ सर एकचोटि फेरि माइक अन गर्नु त। त्यो पनि एउटा निश्चित मापदण्डभित्र बसेर सरकारले हामीलाई चाहिँ किन शुल्क उठाउन दिइरहेको छ भन्ने विषयमा तपाईँ हामी अलिक बढी स्पष्ट हुनुपर्छ। जति साथीहरू स्पष्ट छौँ, स्पष्ट नभएका साथीहरूलाई म भन्न चाहन्छु, सरकारले यिनीहरू बिरामी छन्, बिरामीहरूलाई उपचार नदिकन कति दिन बाँच्दो रहेछन् भनेर हेर्न खोजेको थियो। सरकारले हेरेको कुरा त्यही। सरकारलाई अनलाइन पढाइसकेपछि निजी विद्यालयहरूले शुल्क उठाउन पाउनुपर्छ, निजी विद्यालयले शुल्क लिनुपर्छ, उनीहरूको आम्दानीको स्रोत त्योभन्दा अर्को छैन भन्ने सरकारलाई थाहा थियो। त्यसो हुँदाहुँदै पनि अहिलेसम्म यो रोकिएको कारण चाहिँ सरकारको चरित्र हो। यो सरकारको चरित्रमा चाहिँ निजी विद्यालयहरूलाई विभिन्न बाटो, हिजो विभिन्न फोनबाट विद्यालयहरूलाई बन्द गर्ने प्रयास, निजी विद्यालयलाई दुरुस्तान गर्ने प्रयास, निजी विद्यालयका सञ्चालकहरूलाई अहिले भर्खर थकिन सरले पनि कुरा जोड्दै हुनुहुन्थ्यो, सरकारका मान्छेहरूले आफ्ना मान्छे लगाएर प्रयास गर्छ। हिजो तपाईँले स्याङ्जाको चापाकोटको कुरा हेर्नुभयो। स्याङ्जाको चापाकोटमा निजी विद्यालयमा बालबालिका पढाउने सरकारी तलब भत्ता खाने मान्छेहरूलाई कारबाही गरिनेछ भन्ने कुरा थियो भने दैलेखको गुराँस गाउँपालिकाले त त्यो निर्णय गरेर 10,000 रुपियाँ जरिमानाको कुरा गर्यो। तपाईँलाई थाहा छ त्यहाँको चाहिँ उच्च अदालतले स्टे दिएको छ र त्यो दैलेखको गुराँस गाउँपालिकाको निर्णय चाहिँ स्थगनमा गएको छ। त्यहाँ अन्तरिम आदेश जारी भएको छ। भनेको यो संविधानले अन्तरिम आदेश दिन्छ, यो अदालतले अन्तरिम आदेश दिन्छ भन्ने थाहा हुँदाहुँदै पनि यो प्रकारको काम किन गरिन्छ भने अहिले शिक्षा मन्त्रालय कुनै पनि हालतमा सार्वजनिक विद्यालयलाई सुधार गर्न नसक्ने अनि निजी विद्यालयले पढाइरहेको अनलाइन पढाइ होस् या निजी विद्यालयलाई पनि यो कोभिडको बेलामा कुनै न कुनै प्रकारको अप्ठ्यारोमा पारिदिने भन्ने ठाउँबाट उहाँहरू जानुभएको छ। अब अहिले साथीहरूको धेरै ध्यान, खास गरी बागमती प्रदेशको अध्यक्षज्यूको चाहिँ उहाँ मेरो मित्र पनि हुनुहुन्छ। उहाँ यो टेक्नो फ्रेन्डली मान्छे हो। उहाँ यो प्रविधिसँग एकदम मैत्री हुनुहुन्छ। हाम्रो उपाध्यक्ष दीपिका थापा प्रविधि सदस्य हुनुहुन्छ होइन। त्यस हिसाबले उहाँहरूले जे प्रस्तुति गरिरहनु भएको छ त्यसप्रति मेरो सम्मान छ। जति साथीहरूले यो प्रविधि जान्नु भएको छ त्यो प्रविधि सबैका बिचमा हामीले सेयर गरौँ, मेरो तपाईँहरूलाई आग्रह छ। तर मेरो प्रश्न कहाँनिर हो भने तपाईँले शिक्षक कर्मचारीलाई यो प्रविधि प्रयोग गरेर आफ्ना विद्यार्थीहरूलाई पढाउन लगाइसकेपछि तपाईँले त्यसको आर्थिक व्यवस्थापनको बाटो कसरी गर्नुहुन्छ? त्यो आर्थिक व्यवस्थापनको बाटो जुन दिनसम्म चाहिँ सुनिश्चित भएर जाँदैन त्यो दिनमा तपाईँको शिक्षक कर्मचारीले दिने इनपुट या तपाईँले शिक्षक कर्मचारीलाई लगाउने कामको विषय चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ अब असोजबाट चाहिँ यो एउटा व्यवस्थापनको बाटोबाट जान्छ होला। तर फेरि पनि यहाँ मैले अहिले हेरिरहेको छु, तपाईँ अहिले हामी कुराकानी गर्दा 110 जना साथीहरू जोडिया छ।
110 जना साथीहरू, त्यो पनि बागमती प्रदेशको हामी जोडिया छौँ। बागमती प्रदेशको 110 जना साथीहरू मध्ये मेरो प्रश्न छ, ल तपाईँहरू के भन्छ पब्लिक च्याटमा आउनुहोस्, पब्लिक च्याटमा आएर तपाईँ र म या तपाईँ र हामी छलफल गरौँ। कति प्रतिशत विद्यार्थीहरू आज अनलाइनमा जोडिरहेका छन्, कति प्रतिशत विद्यार्थी अनलाइनमा जोडिएका छन्? म तपाईँलाई भनिदिन्छु, मसँग डाटा छ। 5% विद्यार्थी अनलाइनमा पढाउने विद्यालयहरूले प्रतिशतभन्दा माथि, लेट टक अबाउट डिस्टिङसन रेन्ज, 80% भन्दा माथि प्रभावकारी रूपमा अनलाइनको क्लास भएको विद्यालयहरूको सङ्ख्या चाहिँ तपाईँ 5% हो। त्यो 2 देखि 5% विद्यालयले चाहिँ वैशाखदेखि नै शुल्क लिनुभएको छ, उहाँले चाहिँ आधार मानेर शुल्क लिनुभएको छ र त्यो अनुसार शिक्षक कर्मचारीले पनि एउटा अनुपातमा पैसा दिनुभएको छ। तपाईँले इन अल एभरेजमा सामुदायिक विद्यालयको हेर्नुभयो भने आज अर्को एउटा डाटा निस्किएको छ, तपाईँहरूले मलाई लाग्छ पक्कै पढ्नुभयो। त्यो डाटाले के भन्छ भने सामुदायिक विद्यालयमा 96% अभिभावकको अनलाइन पहुँच छैन। सामुदायिक विद्यालयका 96% को चाहिँ अनलाइन पहुँच छैन। निजी विद्यालयहरूको एज एन एभरेज उसले निकालेको छ, त्यो एज एन एभरेजमा चाहिँ 45 देखि 50% मात्रै अभिभावकहरूको अनलाइनमा पहुँच हुन्छ अभ्यास। त्यो ठाउँमा हामीले उभिएर हेर्दा मैले अहिले तपाईँहरूलाई च्यालेन्ज म भन्दिनँ, आग्रह गरेको विषय के हो भने तपाईँका 109 विद्यालय, तपाईँका र मेरो 109 विद्यालयमा कति प्रतिशत अभिभावक जोडिएका छन्, कति प्रतिशतले शुल्क तिरेका छन्। अब हामीसँग एउटा अब बाटो छैन, कम्तीमा पनि यो वर्षका लागि निश्चित कुरा हो। तपाईँहरूले जे भन्नुभएको छ निश्चित कुरा के हो, हामीले यो वर्ष अब अनलाइन नै पढाएर जाने हो। हामीसँग 2टा मोडल हुँदो रहेछ पढाउने यस्तो सङ्क्रमणको बेलामा। त्यो मोडल भनेको चाहिँ एउटा तपाईँ चाहिँ डिभोर्स मोडल, अर्को कम्युनिटी इम्बेडेड मोडल। राममणि सर अनम्युट गरौँ भन्नु। सर के खोल्नु त मैले यहाँ के सबैलाई ठिक छ। ल वरिष्ठ हाम्रो वरिष्ठ बोल्ने बेला हल्ला किन? ठिक छ सुरु गरौँ। त्यस कारणले ठिकै छ। यसले पनि यो अनलाइन क्लासको प्रभावकारिताको विषय हामी कति चाहिँ टेक्नो फ्रेन्डली छौँ भन्ने कुरा नि काहीँ न काहीँ जोडिन्छ होला। मैले तपाईँहरूसँग कुराकानी गर्न खोजेको विषय चाहिँ कहाँनिर थियो त भन्दाखेरिमा अब हामीले चाहिँ यो पटक चाहिँ अनलाइन क्लासबाट जाँदैनौँ, अनलाइन किन गर्ने, विद्यालय खुलिहाल्छ नि, भौतिक रूपमा विद्यालय खुलिहाल्छ नि भन्ने जो प्रकारको अभिमत कति साथीहरू हिजो मेरो पनि थियो होला, त्यो अभिमतलाई चाहिँ अब हामीले संशोधन गर्नुपर्छ। यो पटक मैले 2वटा मोडलको कुरा तपाईँहरूसँग गर्दै थिएँ। यो इन्टरनेसनली एक्सेप्टेड मोडल भने चाहिँ एउटा डिभोर्स मोडल अफ टिचिङ, अर्को चाहिँ कम्युनिटी इम्बेडेड मोडल अफ टिचिङ। यो 2वटा मोडल छ। त्यो भनेको के हो त? डिभोर्स मोडल भनेको विद्यार्थीलाई बालबालिकालाई घर र समाजसँग छुट्याएर लिएर गएर एउटै निश्चित ठाउँमा राखेर पढाउने कामलाई डिभोर्स मोडल भन्छ। अर्को कम्युनिटी इम्बेडेड मोडल हो विद्यार्थी या बालबालिकालाई समाजमै या परिवारका सदस्यभित्रै राखेर पढाउने मोडललाई चाहिँ तपाईँ कम्युनिटी इम्बेडेड मोडल भन्छ। अहिले हामीले जे एक्सर्साइज गरिरहेका छौँ त्यो कम्युनिटी इम्बेडेड मोडल। तर म तपाईँहरूलाई भनौँ यो दुवै मोडल असफल मोडल, यो दुवै मोडल असफल मोडल। तपाईँले डिभोर्स मोडल प्रयोग गरेर हिजोको दिनमा पढाउँदै आएको हो, हिजोको दिनमा पढाउँदै आएको कुराले पनि जति प्रकारको चाहिँ उद्देश्य प्राप्त गर्नु पर्थ्यो त्यो उद्देश्य प्राप्त गर्न सकेको छैन भने आज हामीले जे पढाइरहेको छौँ त्यो कम्युनिटी इम्बेडेड मोडल हो। कम्युनिटी इम्बेडेड मोडल पनि 100% सक्सेसफुल होइन। यसले चाहिँ विद्यार्थीलाई सम्पूर्ण रूपमा हामीले जे चाहेको पढाइसँग जोडिएको 3वटा स्किल, एटिट्युड र नलेजको कुरा हामी जो गरिरहेछौँ त्यो 3टै कुरामा चाहिँ यसले काम गर्नु सक्दैन भन्ने जो अब अवस्था आइसकेको छ भने अब हामीले सरकारसँग माग गर्ने या अब हामी अगाडि जाने चाहिँ हाइब्रिड मोडल होइन। यो हाइब्रिड मोडल जो अहिले चाहिँ नाकको 2020 को चाहिँ पनि हो, त्यो अब हामी जाने हाइब्रिड मोडल हो। हाइब्रिड मोडल भनेको विद्यार्थीलाई स्कुलमा पनि लैजाने, विद्यार्थीलाई घरमा पनि राखेर पढाउने मोडलमा जाने हो। तर अब मेरो चाहिँ बडो धेरै चिन्ताको विषय, अब म धेरै कुरा राख्दा पनि राख्दिनँ, किनभने सरकारको यो के वैकल्पिक शिक्षा के अध्यापन विधिलाई अब निरन्तर सिकाइ विधिका रूपमा आइ पनि सकेको छ। शुल्क उठाउने बाटो पनि तय भइसकेको छ। अब हामी अनलाइन नै पढाउने हो भन्ने ठाउँमा पनि पुगेका छौँ। हाम्रा सदस्य विद्यालयले जसले अनलाइन पढाउनु भएको छैन उहाँहरूलाई चाहिँ अनलाइन पढाउनको लागि हामी प्रेरित गरिरहेछौँ। हिजोको दिनमा हामीलाई प्याप्सनले यो एनटिसी ठिक रहन्छ, एनसेलसँग लिनुहोस् भनेर पनि भनेको थियो। हामी एनसेल फेरि अभिभावकलाई भन्यौँ। अहिले हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो
क्यान्सल भन्दा त फेरि एनटिसी ठिक गर्छ आफ्नो मातृ संस्था हाम्रो नेताले भनिसकेपछि हामी त्यो पनि गर्छौँ होइन हाम्रो अभिभावकलाई हामी त्यो कुरा जानकारी गराउने नै हो तर अब प्रश्न कहाँनिर हो भने अब हामीले यसरी पढाउँदै गर्दा हाम्रा कति प्रतिशत अभिभावकहरूले सुन्नु छन् अभिभावकको आर्थिक अवस्था कस्तो रहन्छ त्यो बेलामा हाम्रो विद्यालय अब अगाडि जाने बाटो चाहिँ के हो विद्यालय बचाउने बाटो चाहिँ के हो एउटा मात्रै तथ्याङ्क तपाईँहरूलाई भनिदिन्छु होइन एउटा मात्रै तथ्याङ्क भनिदिन्छु अहिले खाडी मुलुक र भारतमा गरेर नेपालबाट 70 लाख मानिसहरू कामका लागि बाहिर छन् खाडी मुलुक र तपाईँ चाहिँ भारतलाई जोडेर 70 लाख मानिसहरू कामका लागि बाहिर छन् त्यो 70 लाख कामका लागि बाहिर गएका मान्छेमध्ये तपाईँ 19 लाख मान्छे मैले भारतको अब जोड्दिनँ है 19 लाख मान्छे चाहिँ कुनै न कुनै रूपमा रोजगारी गुमाएर नेपाल फर्केर आउँदैछन् त्यो 19 लाख मध्ये 95% मान्छेका बच्चा चाहिँ हाम्रा विद्यालयमा त्यो 19 लाख मध्ये 95% मान्छेका बच्चा चाहिँ हाम्रो विद्यालयमा बस्छ त्यसो हुँदा ती विद्यार्थीको संख्या मलाई लाग्छ मैले यो चाहिँ ठ्याक्कै डाटामा म छैन तर कम्तीमा पनि 7 देखि 8 लाख विद्यार्थी चाहिँ प्रभावित हुन्छ हामी डाटामा विभिन्न प्रकारका तथ्याङ्क पेश गर्छौँ कहिले 26% हामीका विद्यार्थी पढ्छन् कहिले 31% हामीका विद्यार्थी पढ्छौँ जो हामी भनिरहेछौँ नेपालमा आजको दिनमा विद्यालय सम्पूर्ण स्कुल कलेज युनिभर्सिटी जम्मै पढ्ने विद्यार्थीको संख्या जम्मा 86 लाख हो होइन त्यो 86 लाख मध्ये 4 लाख समथिङ विद्यार्थी चाहिँ तपाईँ युनिभर्सिटी माथि पढ्छन् तल विद्यालय तहमा पढ्ने विद्यार्थीको संख्या त्यहाँनिर तपाईँले बताएर त्यो डाटामा हामी जाउँला तर मेजरली मेरो तपाईँहरूलाई आग्रह के हो त भन्दा अब ती अभिभावक फर्केर आइसके पछाडि तिनीहरू हाम्रो विद्यालयमा विद्यार्थी पढाइरहन्छ कि रहँदैन अनि नेपालमा कति विद्यार्थीले आफ्नो चाहिँ के अरे अभिभावकले आफ्नो रोजगारी गुमाउँछन् त्यो रोजगारी गुमाइसके पछाडि उनीहरूले छोराछोरी हाम्रो विद्यालयमा राखिरहन सक्छन् कि सक्दैनन् दोस्रो प्रश्न यो कोभिड कहिलेसम्म जान्छ कोभिडले कहिलेसम्म प्रभाव गर्छ एउटा बाटो छ तर कम्तीमा पनि एउटा कुरा निश्चित हो यो वर्ष हाम्रा अभिभावकको व्यवसाय पनि सहज रूपमा जाने छैन यो वर्ष अरू व्यवसाय पनि सहज रूपमा चल्ने छैन पठन पाठन मैले भनिसकेँ यो हाइब्रिड मोडलबाट जान्छ त्यस्तो बेलामा हामीले अब फाइनेन्सियल स्क्विजिङको हाम्रो मेथड के हो अब एउटा समस्याको कुरा छ यहाँ तपाईँले जोडेका साथीहरू फिल्टर गरेर जोड्नु भएको छ या ऱ्यान्डमली जोड्नु भएको छ थकिन्जेली मलाई थाहा छैन तपाईँले फिल्टर गरेर जोड्नु भएको छैन भने यहाँ मैले अब शिक्षकहरूलाई यसो गरेर भन्छु अनि एकछिन पछाडि मेरो मेसेजमा बचिहाल्छ तपाईँ शिक्षकले निकालिदिनु भन्ने तपाईँ शिक्षकको सङ्ख्या खाइदिनु भन्ने तपाईँ चाकरी खाइदिनु भन्ने प्रकारको कुरा पनि आउँछ तर अब हाम्रो फाइनेन्सियल स्क्विजिङको मेथड के हो हाम्रो घरबाट त घट्दैन होला हामीले घर घटाउने हो कि हाम्रो टिचरको चाहिँ सङ्ख्या हामीले घटाउन सक्छौँ कि सक्दैनौँ तलब घटाउन सक्छौँ कि सक्दैनौँ अनि हामी यो एबनर्मल सिचुएसनमा आउट अफ द बक्स हामी निक्लेर सोच्ने हाम्रो कुरा के हुन्छ अब त्योतिर सोच्नुपर्छ अब अनलाइन पढाउने कि नपढाउने यो विषयमा छलफल गर्नु जरुरी छैन अब हामीले अनलाइन पढाउने हो अनलाइन पढाउने भन्दा अर्को भिडियो अब हामीसँग रहेन अनलाइनमा टिमबाट पढाउने कि मिटबाट पढाउने कि जुमबाट पढाउने कि झुमबाट पढाउने कि यो कुरोमा नजाउँ कुन आफूलाई सजिलो हुन्छ र विद्यार्थीलाई थपभन्दा थप प्रभावकारी हुन्छ होइन अहिले मलाई म थकिन सरसँग एकदम नजिक भएर एउटा व्यक्तिगत रूपमा पनि नजिक भएको नाताले एकदमै टेक्नो फ्रेन्डली हुनुहुन्छ उहाँले यति धेरै यसको विषयमा चाहिँ रिसर्च गरिरहनुहुन्छ यति धेरै खोजिरहनुहुन्छ उहाँसँग धेरै नलेज भएका नलेजहरूलाई कुमारजीको पनि नाम आएको छ सौरभको नाम आएको छ अन्य साथीहरू जति हुनुहुन्छ तपाईँ साथीहरूले हामीलाई सिकाइदिने कुराहरू तपाईँहरूले चाहिँ सिकाउँदै जानुहोस् हामी सिक्दै जाउँ एउटा महत्त्वपूर्ण पाटो त्यो भइहाल्छ अब त्यस मार्फत हामीले शुल्क कति लिने भन्ने कुरालाई कसरी युनिफर्म बनाउने भन्ने कुरो सोच्नुपर्छ है भर्खर म सुन्दैछु कसले बोलेको मैले बिर्सेँ हामी जेठबाट त शुल्क उठाउने हो भन्नुभएको छ उठाउने कोसँग उठाउने तिर्छ त अनि त्यहीँनिर फेरि हाम्रो बागमती प्रदेशको अध्यक्षले जुन प्रदेशमा हाम्रो स्कुल छ मैले हाम्रो बागमती के अरे काठमाडौँ जिल्लाको अध्यक्षज्यूलाई पनि यो मिटिङमा देखाएको छु जुन जिल्लाभित्र हाम्रो विद्यालय सदस्य छ हाम्रो जिल्लाले हाम्रो प्रदेशले हामीलाई तपाईँले यति शुल्क उठाउने भनेर सार्वजनिक रूपमा निर्णय गरेर दिन सक्छ दिन सक्नुहुन्छ भने हामीले बोल्नुपर्छ राष्ट्रिय अध्यक्ष टिकाराम पुरीले पनि तपाईँ चाहिँ जेठबाट फी उठाउनुहोस् वैशाखमा हामीले छोड्नुहोस् भने हो जेठबाट तपाईँ फी उठाउनुहोस् भन्ने कुरा चाहिँ यो लेख के अरे चिठीमा लेखेर हुँदैन हामीलाई सार्वजनिक रूपमा हामीले अरूलाई देखाउने गरी चाहिँ भनिदिनुपर्छ होइन भने स्थानीय पालिकासँगको समन्वयमा हो या विद्यालयले आफ्नो अभिभावकहरूको अवस्था हेरेर कसरी लिने भन्ने कुरालाई चाहिँ छुट दिनुपर्छ होइन अब सबैले आफ्ना प्रकारले यति मैले भन्ने हिसाबले हामी कम्तीमा पनि सङ्गठनको बैठकहरूमा सङ्गठनको कार्यक्रमहरूमा बोल्नु हुँदैन साङ्गठनिक मर्यादाको विषय पनि त्यो हुँदैन त्यस कारण मैले चाहिँ अहिलेसम्म थाहा पाएको कुरा यति हो हाम्रो सचिवालयको बैठकमा कार्य सम्पादन समितिको बैठकमा वैशाखको छोड्ने कुरा हामीले निश्चित गरिसकेका छौँ चैतको उठाउने चैतको चुक्ता गर्ने कुरा हामीले गरिसकेका छौँ अब कति उठाउने भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत कुरा सोध्नुभयो भने चाहिँ त्यो स्थानीय जिल्लालाई कम्तीमा पनि त्यो अथोरिटी दिनुपर्छ जिल्लाका आफ्ना प्रकारका वस्तुस्थिति छन् त्यसले गर्दा हामीले तिमी यति नै उठाऊ भने नि त्यसले त्यहाँनिर अभिभावक भड्किने प्रकारको अवस्था पनि हुन्छ
त्यो हुँदा त्यो कुरामा पनि कसरी सोच्ने भन्ने विषयमा छलफल गरौँ। तर अबको छलफल केन्द्रित चाहिँ कहाँ गर्ने हो भने हामीले यो शैक्षिक सत्र जस्तै 151 दिनलाई शैक्षिक सत्र मानेर निश्चित विषयहरू घटाएर भदौको अन्तिमसम्ममा पाठ्यक्रमलाई स्क्विजिङ गर्ने कुरा आएको छ। यो मोडल डिफ्रेन्ट मोडल हुँदो रहेछ हेर्नुहोस्। अब मैले विश्वको अरू देशमा गरेको अभ्यास हेरेँ, त्यहाँ त टिचर कम के अरे बढाउने मेथड पनि हुँदो रहेछ, टाइम बढाउने मेथड पनि हुँदो रहेछ। हामी चाहिँ टिचर घटाउने कुरा गरेका छौँ, उनीहरूका चाहिँ यति बेला टिचर बढाएर पढाइसक्ने कुरा पनि उनीहरू गर्दा रहेछ होइन। उनीहरूले चाहिँ समय बढाएर चाहिँ सक्ने कुरा पनि गर्दा रहेछ। तर विश्वका अधिकांश देश केही औँलामा गर्न मिल्ने बाहेक सबै देशले चाहिँ शैक्षिक सत्रलाई उनीहरूले कम्प्लिट गर्ने बाटोबाट जाँदैछन्। उनीहरूले चाहिँ कम्प्लिट अनलाइन गर्दैन, उनीहरूले त्यही अहिले मैले भनेको हाइब्रिड मेथडमा जान्छन्। हाम्रो पनि हाइब्रिड मेथडमा कसरी जान सकिन्छ, कुन समयबाट हाम्रो यो सङ्क्रमण कम भएर जान्छ कुरा एउटा महत्त्वपूर्ण छ। त्यहाँनिर उभिएर अब मैले भनेको अबको ध्यान कहाँ लिएर लैजाउँ भने आफ्टर कोभिड हाम्रा विद्यालयहरू के हुने, अब हामी त्यो विषयमा सोचौँ क्या। ब्याङ्कले ऋण दिन्छ कि दिँदैन? ब्याङ्कले ऋण दिँदैन, कम्तीमा नै राष्ट्र ब्याङ्कको आधारबाट दिँदैन। हाम्रो अध्यक्षज्यूले अहिले बोल्नुहुन्छ, अध्यक्षज्यूकै नेतृत्वमा केही प्रकारको अभ्यास निजी ब्याङ्कहरूसँग जोडिएर भएको छ। अब त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने हिसाबबाट अध्यक्षज्यू काम गरिरहनु भएको छ। मैले त्यो विषयलाई भन्नुभन्दा उहाँले नै खुलासा गर्दाखेरिमा त्यो मोर अथेन्टिक र हाम्रा लागि पनि अहिले पुर्ने कुरा पनि हुन्छ। उहाँले एकदमै कसरत गरेर कुनै ब्याङ्कसँग चाहिँ निश्चित समयका लागि सहुलियतमा उसले हामीलाई ऋण दिने प्रकारको कुरा गर्नुभएको छ। पुर्याउन उहाँले चाहनुहुन्छ कि चाहनुहुन्न, मसँग वरिष्ठ उपाध्यक्षसँग उहाँले छलफल गर्नुभएको छ। हामी यो गर्दैछौँ, यसलाई यसरी लैजान्छौँ भन्नुभएको छ। त्यो जान्न पाउने मेरो अधिकार पनि हो, वरिष्ठ उपाध्यक्षका रूपमा भन्नुपर्ने उहाँको पनि दायित्व उहाँले निर्वाह गर्नुभएको अध्यक्ष। त्यसो हुँदा त्यसरी लिने कुरा हामी गरौँला। तर मलाई अबबाट चिन्ता लागेको चाहिँ मैले देखेको 20 देखि 30% विद्यार्थीहरूले विद्यालय छोड्नेछन्। कति विद्यालय अहिले बन्द भइसके, दीपिका म्याडमले भन्नुभएको छ घोषणा गरेर विद्यालयहरू धेरै बन्द भएका छैनन्, धेरै घोषणा गरेर बन्द झमन्टेसरीहरू भएका छन्। तर अब विद्यालयहरू बिस्तारै बन्द हुने चरणबाट जानेछन्, शिक्षकको आन्दोलनका कारणले जानेछन् या अन्य मानसिक तनावका हिसाबले पनि बन्द भएर जानेछन्। त्यस्तो बेला उनीहरूलाई रेस्क्यु कसरी गर्ने, उनीहरूलाई मर्जीको पोलिसीमा गरेर रेस्क्यु गर्ने हो कि उनीहरूलाई हामीले चाहिँ सफ्ट लोनको सिस्टमबाट लिएर गएर रेस्क्यु गर्ने हो कि त्यो एउटा पाटो छ भने मङ्सिर पछाडि या वैशाख पछाडि हाम्रो विद्यालयमा अभिभावकले विद्यार्थी पढाउँछ। तपाईँले एउटा चिज हेर्नु होला, जस्तै तपाईँको विद्यालयमा 500 विद्यार्थी आयो, तर हिजो जसरी तपाईँले बिल पठाउन साथ शुल्क तिर्थ्यो त्यसरी अब शुल्क तिर्दैन, शुल्क तिर्न ढिलो हुन्छ। ऊ निजी विद्यालयबाट निकालेर सामुदायिक विद्यालयमा जान चाहँदैन, किनभने सामुदायिक विद्यालयको गुणस्तरप्रति भन्दा हाम्रो गुणस्तरप्रति उसलाई विश्वास छ। तर अब उसले चाहिँ त्यहाँ निरन्तर रूपमा तिर्ने सोच्छ। हिजो वर्षको एकचोटि तिर्थ्यो, अब महिना तिर्छु सर भन्छ। हिजो महिना नबित्दै तिर्थ्यो, अब महिना बितेपछि तिर्छु भन्छ। हिजो महिना बित्न साथ तिर्थ्यो, अब 6 महिना बाँकी राख्छ। अहिले भर्खर कुरा उठाएको छ नि तपाईँ के अरे नवलपरासीको होइन, त्यो घटना नवलपुरको घटना जो उठाएको छ त्रिवेणी विनय गाउँपालिका, त्रिवेणी विनय गाउँपालिका भनेको ठ्याक्कै हाम्रो गण्डक पहाडमा पर्छ। त्यो चाहिँ तपाईँहरूलाई सजिलोको लागि त्रिवेणी जहाँनिर छ त्यो आडमा पर्छ। त्यो दिपक कुँवरजीको हाम्रो केन्द्रीय सदस्यको स्कुल हो। त्यो स्कुलको सन्दर्भमा 2067 सालदेखि 69 सालसम्म विद्यार्थी पढाएको 51,000 रुपियाँ त्यो अभिभावकले तिर्न बाँकी छ। 8 वर्षदेखि उहाँले निरन्तर रूपमा मेरो शुल्क तपाईँले तिर्नुहोस् भन्नुभएको छ। उहाँको छोराले मास्टर्स गर्ने बेला भइसक्यो, जेठो र माइलो छोरा उहाँको त्यहाँ पढाए हो। अनि शुल्क तिर्न चाहिँ उहाँलाई भन्दा उहाँले चाहिँ नतिर्ने, कहिले गाई लिएर जाउँ भन्ने, कहिले के भन्ने, कहिले म तिर्दिनँ भन्ने, कहिले तिर्नै छैन भन्ने, कहिले म कुन ठुलो मान्छेको चाहिँ नातेदार हो तपाईँलाई थाहा छ भन्नेको बिचमा सामान्य उहाँहरूको बिचमा कुराकानी हुँदा उहाँ चिप्लिएर लड्नुभयो। नेपालका सञ्चार माध्यमले त्यसलाई कस्तो प्रकारको खबर बनाए, त्यसको 2 दिन पछाडि हाम्रो केन्द्रीय सदस्य सुवर्ण न्यौपाने लगायतका साथीहरू, केन्द्रीय सचिवालयको सदस्य दीपक लम्सा लगायतका साथीहरू, भीम कडेल हाम्रो त्यहाँको सचिव हुनुहुन्छ, उहाँहरूले त्यसलाई कोअर्डिनेट गरेर जब स्थानीय पत्रकारहरू लिएर जानुको विषय नै आएको थियो होइन। नेपालका सञ्चार माध्यमले विषयलाई कसरी तपाईँ यो वार्ता बदलिन बनाउँछन् भन्ने कुरा त्यही घटनाले पनि देखिन्छ। त्यसले गर्दा एकातर्फ समाज हाम्रो लागि आक्रमणको या मिडिया हामीलाई आक्रमणको जो प्रकारको चाहिँ एउटा समय पुरिरहेछ, त्यो सँगै अब जोडियो के त भन्दा आर्थिक अभिभावकको आर्थिक अवस्था कमजोर हुँदै जाने, हाम्रो आर्थिक खर्च हामीले घटाउन नसक्ने अवस्थामा निजी विद्यालय जोगाएर कसरी जाने भन्ने विषयमा अब हाम्रो छलफल त्यतातर्फ केन्द्रित गर्न जरुरी छ। त्यसतर्फ हामी केन्द्रित गरेर जाउँ। अब हामीले चाहिँ अलिक के अरे बौद्धिक रूपमा चाहिँ छलफल गर्ने कुरालाई बढाएर जाउँ। अर्को अन्तिममा जो आजको विषय त यो बागमती प्रदेशले बनाएको त्यो शिक्षा नीतिको विषय थियो के अरे बागमती प्रदेशको शिक्षा नीति तपाईँले अहिले पढ्न पाउनु भएको छ। त्यो शिक्षा नीति मैले 68 सालमा पढेँ, 72 सालमा संविधान आयो, 74 सालमा चुनाव भएर चाहिँ प्रदेश सरकार बन्यो। तर मैले यो चाहिँ 68 सालमा पढेको, किनभने यो उहाँहरूले लेखेको होइन, यो उहाँले लेखेको होइन। 68 सालमा जसरी चाहिँ सरकारले त्यति बेला संस्थागत विद्यालय सञ्चालन मापदण्ड तथा निर्देशिका बनाउँदै थियो, त्यति बेला पनि शिक्षा मन्त्रालयले यही
विषयमा छलफल हुन्थ्यो। पछाडि गिरिराजमणि पोखरेलले उच्च स्तरीय शिक्षा आयोग बनाउनु भयो। उच्च स्तरीय शिक्षा आयोगले पनि यही विषय लेख्नका लागि त्यो आयोगका मान्छे छानेको थियो, यही विषय लेखेको थियो। त्यस पछाडि शिक्षा नीतिमा पनि उहाँले यही कुरा लेख्न लाग्नु भएको थियो। सद्य अध्यक्ष टिकाराम पुरीको नेतृत्वमा हामीले त्यो विषयलाई हटाइदियौँ। अहिले फेरि बागमती प्रदेशको नाममा बिरालोले म्याउ गरेछ। निजी विद्यालयहरूलाई कम्पनीमा चल्न नदिने, सहकारी या चाहिँ उमा गुठीमा जाने भनेर उहाँले लेख्नु भएको लेखेर ल्याउनु भएको छ। त्यो भनेको अस्तित्व स्वीकार नगर्ने र संविधानभन्दा माथि आफूलाई राख्ने जो प्रकारको प्रयास छ, त्यसमा अरू धेरै विषयमा छलफल नगरौँ भन्ने मलाई लाग्छ। अरू बाँकी समयमा हामी छलफल गर्ने जाउँछौँ। त्यसमा पनि 12 कक्षासम्मको शिक्षाको उहाँहरूले कानुन किन बनाइरहेको, जबकि संविधानको धारा 56ले प्रष्ट रूपमा भनेको छ तपाईँ सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले आफू मार्फतका अधिकारहरूलाई सञ्चालनका लागि कानुन बनाउन पाउनेछ। 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय पालिकालाई दिएको छ, त्यो कानुनले बनाए भइहाल्यो। प्रदेशलाई कति पैसा चाहिँ जगेडा पैसा बचेको थियो, त्यो पैसा खर्च गर्नका लागि यो कानुन बनाउने कुराबाट गएको, यो बाटोबाट जान मैले जरुरी देखाएको छु होइन। सबैले सबै प्रकारका कानुन बनाइरहने, त्यसैका नाममा आफ्ना मान्छे राखेर आयोग बनाउने, कार्यदल बनाउने, उनीहरूलाई गाडी चढाउने, उनीहरूलाई भत्ता दिने, त्यसरी दसैँ मान्ने, यस्तो कुराबाट जानु हुँदैन। तसर्थ यसमा धेरै छलफल नगरौँ मलाई लाग्छ। आज अलि बढी कुरा के छ भन्ने विषयमा अध्यक्षज्यूले पनि हामीलाई जानकारी गराउनु होला। मैले यति विषय तपाईँहरू सामु राखेँ। यो अवसरको लागि खास गरी बागमती प्रदेश, सकिनजी, राममणिजी, सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद